म कप्पन नर्सरी आएको आज हेर्नु न यहाँ त यो लालुपाते यति राम्रो भइरहेछ पिङ्क कलर तर मसिनोमा मेरो चाहिँ ठुलो थियो ठुलो थियो कति वर्षमा भयो थियो 2 वर्ष बढी भयो मेरो एकदमै निमास थियो तर यस्तो होइन मेरो चाहिँ एकदमै ठुलो ठुलो रेड कलरको यो चाहिँ पिङ्क रहेछ यो पनि ल्याएको छु मैले 2 बोट किनेर यति साह्रो ठुलो भएको छैन है हेर यहाँ यत्तिको राम्रो भयो रहेछ यसपालि मेरो लालुपाते बल्ल यत्तिको भएको छ है पहिला आजभन्दा 3 वर्ष अगाडि चाहिँ एकदमै राम्रो थियो एकदमै राम्रो हुन्थ्यो हरेक वर्ष मेरो घरमा है 18-19 गमला मैले बनाउँथेँ एकदम राम्रो मैले पहिला धेरै पहिला पोखराबाट ल्याएर घरमा बिउ राखेर सधैँ वर्षै बेसी कटिङ गरेर बिउबाट बनाउने गर्थ्यो है त्यस पछाडि 3 वर्ष जति भयो बल्ल आज यसपालि 3 वर्षमा यत्तिको भयो राम्रो त्यति त भएको छैन खै के भयो भाइ एकदमै निमासै जस्तो भयो कि धेरैलाई दिएँ पनि कति कटिङहरू बाँडेँ कति बनाएर दिएँ कलमी पछि त मेरो नै मर्यो 2 चोटि 3 वर्ष मैले लाउन त बर्खामै सधैँ सारिराख्ने हो सारेको कलमी तर खै किन हो किन सरेर पनि मर्ने भएर एउटै भएको थिएन यसपालि बल्ल अलिअलि भएकोलाई कटिङ गरेर जोगाएर यसरी गाडिदिएको तर त्यति राम्रो भएन राम्रो थिएन हाँगा नै भए पनि 5-6 बोट भएछ खासमा यस्तो हुने होइन खासमा यत्तिको होचो हुनुपर्ने थियो एउटा छ मेरो यहाँ हो यत्तिको खासमा चाहिँ होचो चाहिँ यत्तिको हुनुपर्ने थियो गमलामा तर फुल चाहिँ योभन्दा नै डबल ठुल ठुलो 2-3 हुन्थ्यो एकदमै राम्रो हुन्थ्यो खै के भयो भयो 3 वर्ष भयो मेरो एउटै राम्रो भएन एउटा मरेन पोहोर पनि एउटा मात्रै पोहोर पनि एउटा मात्रै यसपालि चाहिँ 5-6 गमला बनाएँ होला है तर एकदम अग्लो अग्लो यत्तिको भएको छ कि धेरै अग्लो कोही छन् तर एकदमै कम हाइट यत्तिको हाइटमा हुनुपर्ने हो एकदम ठुल्ठुलो त्यही पनि यत्तिको भएको छ अब अर्को सालबाट यसलाई जोगाएर अलि राम्रो बनाउँछु र यो 2 चाहिँ मैले अब यति मऱ्यो भनेर पोहोरको सालबाट 1 वर्ष भयो सानो यो चाहिँ खै पिङ्क भन्थ्यो तर रेड नै सानसानो फुल्दो रहेछ नर्सरीबाट यति सानसानो बोट लिएर आएको मैले है 150 हालेर यति ठुलो भएछ अहिले त हेर्नु न काटिदिएको अस्ति बिचमै काटिदिएको मैले अस्ति यति राम्रो चाहिँ नहुने रहेछ अब यसलाई चाहिँ अर्को साल कलरिङ बनाउनुपर्छ 2 चाहिँ मैले पछि किनेर ल्याएको यो चाहिँ मेरो घरको हो कि यति राम्रो हुन्थ्यो अस्ति कप्पन नर्सरी जाँदाखेरि देखेँ है नर्सरीमा चाहिँ यस्तो खालको रहेछ हो यो खालको मसिनो छ पक्कै यस्तो राम्रो चाहिँ मैले अहिलेसम्म नर्सरीमा देखेको छैन मेरो त्यति राम्रो हुन्थ्यो के भयो भयो त्यति राम्रो नै भएन कि यसपालि खै अब यत्तिको भएछ त्यस 3 वर्षमा 2 वर्ष त हराए जस्तै भएको थियो अब अर्को सालबाट अलि राम्रो बनाउँछु कलमीमा अझै हेलो एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई च्यानल स्वागत छ यहाँलाई मेरो च्यानलमा आज चाहिँ हो म माटो सुकाइरहेछु माटो अब फुल ल्याएछु नयाँ 1-2 त्यो सार्नुलाई अनि घरमा भएको 1-2 सरेकोहरूलाई पनि रिपोर्ट गर्नुपर्ने भएछ त्यसको लागि माटो बनाइरहेछु माटो बनाएको अलिकति घाममा सुकाइदिएको यसमा मैले अलिअलि बालुवा अनि नर्मल माटो अनि धानको भुस अनि पोलेको खरानी घरको बनाएको अलिअलि मल अलिअलि निमको पात हाल्छु किरा मार्छ भनेर खुम्ले लागेर मेरो क्लान्चो यस्तो नराम्रोसँग मऱ्यो है त्यत्रो बोट थियो एउटा विस्फोट सबै क्लान्चो मरेर अनि अहिले चाहिँ मैले अनि फेरि नयाँ बोट पाएन अनि मैले अहिले एउटा के हो औषधी लिएर आएको छु है औषधी भन्नाले नि माटोमा मिसाउने अरे त्यसले खुम्लेहरू सबै मर्दो रहेछ त्यो मिसाएर लाउँछु र म देखाउँछु म चाहिँ हिजो कपन नर्सरी गएको थिएँ निलो फुल त्यहाँबाट 2 देन्थसको कलर भेटाएर मेरो घरमा 2 मात्रै छ अहिले एउटा रातो एउटा प्याजी त्यो लिएर आएँ अनि एउटा यो रोज देन्थस 40 रुपियाँ मात्रै पऱ्यो है रोज चाहिँ 400 रुपियाँ भन्ने थियो हाइब्रिड बल्ल बल्ल अरू 350 लिएर आएको 350 अब योलाई सार्दैछु अहिले मैले यो औषधी ल्याएको छु कि एउटा यो हिन्ड्रोल भन्ने औषधी भन्नाले पाउडर जस्तै मल जस्तै रहेछ यसले खुम्लेहरू कक्रोच अरू किराहरू सबै मर्ने रहेछ यो मिसाइदिने अरे माटोमा यो मिसाएपछि अनि माटोमा किराहरू पर्दैन अरे भनेर अब यहाँ निमखली नपाउने यहाँ निमको पिना निमको पात त मैले मधेसबाट अस्ति अलिकति ल्याएको तर 7 दिन लाग्ने निमखली नपाएर यो मिसाएर सबै माटो बनाइराख्नु लाग्छु अनि सबै किराहरूको लागि हुने रहेछ